साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। रुकुम पश्चिमको मुसिकोटमा विद्युतका पोल जथाभावी राखिँदा स्थानीयलाई समस्या, प्राधिकरणको जग्गा नहुँदा व्यवस्थापनमा चुनौती। नवलपुरका कोरोना संक्रमण मुक्त नागरिकद्वारा स्वयंसेवी अभियान शुरू, आइसोलेसनमै पुगेर परामर्श र आवश्यक सामग्री वितरण। र कञ्चनपुरमा नेपालमै पहिलो पटक कबड्डी प्रशिक्षण भवन निर्माण, अत्याधुनिक भवन पाएसँगै खेलाडीहरू उत्साहित। अब पूरा समाचार। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा रहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले विद्युत सेवा विस्तारका लागि खरिद गरेका पोलहरू जथाभावी राख्दा समस्या भएको छ। मुसिकोटमा निर्माण भइरहेको विद्युत सबस्टेशनका लागि पोल ल्याइएको हो। रुकुम पश्चिममा नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तारका लागि खरिद गरिएका पोलहरूको व्यवस्थापनमा लापरवाही भएको छ। वितरण केन्द्रले रुकुम पश्चिमका सबै पालिकामा केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार गर्ने गरी खरिद गरिएका 5000 बढी पोलहरू सार्वजनिक स्थानमै राखेर लापरवाही गरेको हो। मुसिकोट नगरपालिका वडा नम्बर 3 को धैरेनी चौरमा निर्माण भइरहेको विद्युत सबस्टेशनको पूर्व तयारी स्वरूप केही महिना अघि विद्युत पोल ल्याइएको थियो। व्यवस्थित तरिकाले एउटा तारजाली गराएर गेट बनाएर त्यहाँ राख्ने र त्यहाँबाट जहाँ लैजानु पर्ने हो, अब ट्र्याक्टरमा ट्रकमा केमा लोड गर्नुपर्ने व्यवस्थित तरिकाले त्यही सम्बन्धित ठाउँमा लिन सकिन्थ्यो। यो चाहिँ अलिकति कमजोरी पक्ष जस्तो देखियो। रुकुम पश्चिमको वितरण केन्द्रले भने प्राधिकरणको जग्गा नहुँदा खरिद गरिएका पोलहरू सार्वजनिक स्थान, खुला चौर र व्यक्तिको निजी जग्गामा राख्नुपर्ने बाध्यता रहेको बताएको छ। वितरण केन्द्रका प्रमुख त्रिलोचन भट्टराईका अनुसार जिल्लाका सबै पालिकामा केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तारको तयारी भइरहेको छ। मुसिकोट हाम्रो जुन जहाँ अफिस छ अहिले त्यहाँ हाम्रो आफ्नो जग्गा छैन। जग्गा नभएको कारणले गर्दा हामीले चौरहरू, शिक्षा स्वास्थ्यका अफिसहरू तथा अलिक खुल्ला ठाउँ जहाँ छ त्यहाँ पोल थुपार्ने र सँगसँगै ठेक्कापट्टा हुँदासाथ त्यो पोलहरू साइडमा गइसक्छ। त्यसले गर्दा अलिक लथालिङ्ग देखिन गयो। रुकुम पश्चिम वितरण केन्द्रले खरिद गरेका पोलहरू हाल मुसिकोट नगरपालिकाको पिपलनेटा, सल्ले, डाङ्ग्रीचौर लगायत विभिन्न पालिकाका स्थानमा जथाभावी छरिएर राखिएका छन्। 4 वर्ष अघिबाट रुकुम पश्चिममा विस्तार गरिएको केन्द्रीय प्रसारणको विद्युत सेवा कम भोल्टेजका कारण अनियमित हुँदा मुसिकोटमै 3 MVA क्षमताको विद्युत सबस्टेशन निर्माण भइरहेको छ। रुकुम पश्चिमबाट प्रकाश गौतमको रिपोर्ट। कोरोना जितेर घर फर्किएका नवलपुरका सर्वसाधारण नागरिकले कोरोना महामारी विरुद्ध स्वयंसेवी अभियान थालेका छन्। उनीहरूले होम आइसोलेसनमा बसेका संक्रमितहरूलाई सहयोगको अभियान थालेका हुन्। नवलपुरको कावासोती नगरपालिकाका सर्वसाधारण नागरिक कोरोना मुक्त भएर घर फर्किएपछि कोरोना विरुद्धको अभियानमा लागेका छन्। कोरोना संक्रमितको परिवार र संक्रमण देखिएको ठाउँमा हुने गरेका दुर्व्यवहार र अमानवीयताको विरुद्ध उनीहरूले आवाज उठाउन सुरु गरेका छन्। यो कोरोना निसंक्रमण अभियान हामी कोरोना संक्रमणमा परेर निसंक्रमित भएर फर्किएपछि हामीले भोगेका अनुभवको आधारमा हाम्रा परिवारका सदस्यहरूले भोगेको तीतो अनुभवको आधार पछिल्लो समय समुदायमा संक्रमण फैलिने दर बढेपछि होम आइसोलेसनमा बस्नु परेका संक्रमितलाई हौसला प्रदान गर्न परामर्श र अनुभव साटासाट सहित संक्रमितका लागि सहयोग अभियान थालिएको हो। विभिन्न देशहरूमा रहनुभएका काउसुती निवासीहरूले पनि आर्थिक रूपबाट सहयोग गरिराख्नु भएको छ र विशेष गरेर स्थानीय क्षेत्रमा रहनुभएका विभिन्न उद्योगी व्यापारीहरूले यो अभियानमा चाहिने सामग्रीहरू स्वतस्फूर्त रूपबाट आफूहरू नै लिएर आएर दिनुभएको छ। जस्तो विदेशमा रहनुभएका यादव केसीले 32,000, माछापुछ्रे बैङ्कको ब्रान्च म्यानेजर शेषराज पोखरेलले 10,000 दिनुभएको छ। यसरी प्राप्त पैसालाई चाहिँ अपुग सामग्रीहरूलाई हामीले खरिद गरिएको छ। स्वतस्फूर्त अभियानमा लागेको स्वयंसेवी समूहलाई कावासोती नगरपालिकाले पनि स्वयंसेवकका रूपमा सक्रिय सहभागिताका लागि निर्णय गरेर अभियानमा लाग्न आग्रह गरेको छ। जसलाई कोरोना लागेर जो साथीहरू रजरको कोरोना अस्पतालमा हुनुहुन्थ्यो र उहाँहरू निको भएर आइसकेपछि अहिले एउटा हामीले कावासोती नगरपालिकाबाट
कोरोना भएका जो होम आइसोलेसनमा बसेका साथीहरूलाई हामीले उहाँहरूलाई चाहिँ भेट्ने र उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो कोरोनाको बारेमा जानकारी गराउने र उहाँहरूसँग परामर्श गर्ने काम भइरहेको छ। संक्रमण मुक्त भएर फर्केकाहरूले थालेको यो अभियानलाई सामाजिक रूपमा सकारात्मक ढङ्गले हेरिएको छ। अभियानमा व्यक्तिगत संस्थागत सहयोग जुट्ने क्रम बढिरहेको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको प्रमुख धार्मिक शक्तिपीठ घटालथान क्षेत्रको पर्यटन पूर्वाधार निर्माण सुरु भएको छ। पर्यटन पूर्वाधारका लागि संघीय सम्पूरक अनुदानबाट 1 करोड 42 लाखको लागतमा पूर्वाधार विकास सुरु भएको हो। बुढी घटालका नामले पनि प्रसिद्ध डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको प्रमुख धार्मिक शक्तिपीठ घटालथान पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको क्षेत्र हो। यसको प्रचार मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विकास निर्माणको कामलाई तीव्र पारिएको छ। घटालको पर्यटन पूर्वाधार विकासका लागि तलाउ निर्माण, कम्पाउन्ड वाल, बाटो तथा सप्ताहगृह बनाउने भएपछि त्यहाँका नागरिक खुसी छन्। हामीलाई पर्यटकको लागि एउटा सम्भावित क्षेत्र के छ भनेपछि जुन अहिले दैजी जोगबुढा भएर आउने सडक खण्ड छ, त्यो सडक खण्ड चिरगिट्टे भएर यही बाटो भएर आइत बागबजार या आइत भलियाबाट जाने भएका हुँदाखेरिमा भोलि यो लोकमार्गमा परिणत भयो भने यस क्षेत्रमा अलिकति आकर्षणका चिजहरू बनाउन सक्यो भने बाह्य पर्यटकहरूको घुइँचो लाग्छ र हाम्रो नीति रणनीति भनेको यही छ र हामी निरन्तर रूपमा समाजसँगको सहकार्यबाट अगाडि बढिरहेका छौँ। एकदम राम्रो पक्ष हो यो र यो पर्यटन आकर्षण गर्नको लागि पनि हामीले घटालको केही प्रचलित र प्रचार गर्नको लागि पनि यसले धेरै टेवा पुग्ने भएकोले यो विकास निर्माणका कामका साथसाथै यहाँको स्थानीय जनताको पनि भोलि अलिकता केही काम गर्ने दौरानमा अवसर मिल्नेछ भन्ने कुरामा हामी विश्वास राख्न चाहन्छौँ। अमरगढी नगरपालिकाले पर्यटन पूर्वाधार निर्माणका लागि आलोक कन्स्ट्रक्सनसँग 2 वर्षको सम्झौता गरेको छ। समग्र रूपमा घटाल क्षेत्रको जुन धार्मिक महत्त्व छ यो महत्त्वलाई अझ बढी उजागर गर्ने, अझ बढी प्रचार गर्ने दिशामा अगाडि बढ्छौँ र एउटा प्रमुख पर्यटकीय स्थलको रूपमा यसलाई स्थापित गर्ने र तराईको जिल्लाहरूमा देखिएको जुन गर्मी छ त्यो गर्मी छल्नका निमित्त पनि यो क्षेत्रमा पर्यटकहरू आउन् भन्ने हाम्रो लक्ष्य उद्देश्य रहेको छ। आज यसको हामीले शुभारम्भ गरेका छौँ, शिलान्यास गरेका छौँ। देवताको प्रभाव र शक्तिलाई कसैले चुनौती दिएमा मूल झाँक्रीले बालुवा खानुका साथै अरू धामीलाई पनि बालुवा खुवाएर शक्ति देखाउने स्थान हो घटालथान। घटालथान बाबाको दर्शनले मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। सवारी चालक र ट्राफिक प्रहरी सम्बन्ध सुधारका लागि ट्राफिक प्रहरी लमजुङले नमस्कार अभियान सुरु गरेको छ। ट्राफिक प्रहरी र सवारी चालक तथा नागरिकसँगको सम्बन्ध सौहार्दपूर्ण बनाउन ट्राफिक प्रहरीको सेवा प्रवाहलाई सभ्य तथा सुसंस्कृत बनाउन नमस्ते अभियान सुरु गरिएको हो। ट्राफिक प्रहरीले कार्यालयभित्रको कार्य सम्पादन सहित सीमा विभिन्न चेकपोस्टमा सवारी चेक जाँचको क्रममा सेवाग्राहीलाई नमस्कार गर्ने, तोकिएको कानून अनुसारको काम सम्पादन गर्ने र अन्त्यमा धन्यवाद सहित पुनः नमस्कार गर्ने गरेका छन्। एउटा दुर्घटना न्यूनीकरणको लागि पनि हामीले यो उहाँहरूलाई के हुन्छ भन्दाखेरि ट्राफिकले जुन पहिलाको गर्ने व्यवहार र अहिलेको गर्ने व्यवहारमा एकदम फरक दृष्टिकोण भयो र यसले गर्दा हामीलाई यात्रामा पनि सहज भयो, नजानेको ठाउँको पनि पहिचान भयो भन्ने कुराहरूको लागि जानकारीको लागि पनि हो र उहाँहरूलाई कारबाही नै हुँदाखेरि पनि कस्तो फिल होस् कि उहाँले आफूले गरेको गल्तीलाई एकदमै रियलाइजेसन महसुस गरेर फिल गरेको अवस्थाको लागि पनि हामीले यो कार्यलाई चाहिँ एकदम तीव्र रूपमा सञ्चालन गरेको। अभियानले ट्राफिक प्रहरी तथा नागरिक बीचको सम्बन्ध तथा समन्वयलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको लमजुङ ट्राफिक प्रहरीले जनाएको छ। अघिल्लो वर्ष नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी अभियान देशभर चलाएको थियो। हर प्रहर गाउँ र नगरी टोलटोलमा नेपाल प्रहरी उक्त अभियानको नारा थियो। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। कोरोना संक्रमणका कारण बाँकेमा कैदीको मृत्यु भएको छ। सुर्खेत गुर्भाकोटका 58 वर्षीय पुरुषको भेरी अस्पताल नेपालगञ्जमा सोमबार बिहान 6:15 बजे मृत्यु भएको हो। कर्तव्यज्ञान मुद्दामा सुर्खेतमा कैद भुक्तान गरिरहेका ती पुरुषलाई उपचारका लागि बाँके कारागार मार्फत भेरी अस्पतालमा भर्ना गरिएको थियो। कैदीको मृत्युसँगै बाँकेमा मृतकको संख्या 11 पुगेको स्वास्थ्य कार्यालयका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। भदौ 22 गते भर्ना गरिएका पुरुषको श्वास प्रश्वासमा समस्या थियो। हालसम्म बाँकेमा कोरोना संक्रमितको संख्या 1579 रहेका छन् भने 1250 जना डिस्चार्ज भएका छन्। कोरोना परीक्षणका लागि आवश्यक पर्ने रिएजेन्ट अभाव हुँदा सप्तरीमा पीसीआर परीक्षण बन्द हुने अवस्थामा पुगेको छ। सप्तरीमा 900 नमुना स्वाब परीक्षण गर्न बाँकी रहेका बेला गजेन्द्र नारायण सिंह अस्पताल स्थित प्रयोगशालामा रिएजेन्ट अभाव भएको हो। रिएजेन्ट अभाव हुन थालेपछि परीक्षण प्रभावित भएको छ। रिएजेन्ट बीच-बीचमा अभाव भइ नै राखेको छ। अहिले अलि बढी नै हामीले कसरत गर्नु पर्यो रिएजेन्ट उपलब्ध गराउन। हामीसँग अहिले रिएजेन्ट एकदम न्यून मात्रामा रहेको कारणले हामी जनकपुरसँग बारम्बार सहयोग लिइरहेछौँ र यसपालि पनि जनकपुरले सहयोग गर्ने भएको छ र हामी फेरि पुनः भोलिबाट चाहिँ स्वाबहरू चाहिँ परीक्षणको लागि अगाडि बढाउँदैछौँ। प्रयोगशालाबाट हालसम्म 16,163 जनाको पीसीआर परीक्षण गरिएको छ। हालसम्म सप्तरीमा 1,202 जनामा संक्रमण देखिएको छ, जसमध्ये अझै 392 जना सक्रिय संक्रमित रहेका छन्। 802 जना डिस्चार्ज भइसकेका छन् भने 10 जनाले ज्यान गुमाइसकेको स्वास्थ्य कार्यालय सप्तरीले जानकारी दिएको छ। नेपालमै पहिलो पटक कञ्चनपुरमा अत्याधुनिक सुविधा सहितको कबड्डी प्रशिक्षण भवन निर्माण भएको छ। व्यवस्थित र सुविधा सम्पन्न कबड्डी हल पाएपछि खेलाडीहरू खुसी भएका छन्। लामो समयदेखि कबड्डी खेलका लागि उचित प्रशिक्षण भवन नहुँदा समस्या भोग्दै आएका खेलाडीहरूले नेपालमै पहिलो पटक कबड्डी प्रशिक्षण भवन पाएका छन्। खेलाडीको समस्यालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारको बजेटमा अत्याधुनिक डिजाइनको कबड्डी प्रशिक्षण भवन कञ्चनपुरमा निर्माण भएको छ। सुदूरपश्चिम सरकारका पूर्व उद्योग, वन, वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावलले भवनको उद्घाटन गर्दै खेलकुदको विकासका लागि सरकार सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। अवश्य पनि हाम्रो यस क्षेत्रका कबड्डी खेलाडी भाइ बहिनीहरूलाई आफ्नो प्रतिभालाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, एउटा प्रतिभा देखाउने कामलाई यो हलले अवश्य पनि ठुलो सहयोग गर्ने मैले महसुस गरेको छु। खुल्ला आकाशमुनि प्रशिक्षण लिएर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता हटेकाले कबड्डी खेलप्रेमी समेत उत्साहित भएका छन्। हिजोको दिनमा कबड्डीको क्षेत्रमा हाम्रो धेरै कबड्डी साथीहरूको धेरै दुर्दशा थियो। नाङ्गै खुट्टा माटोमा खेल्नुपर्ने, राष्ट्रिय जगतमा त अन्तर्राष्ट्रिय जगतमा हामीले पहिचान दिइराखेको अवस्था थियो। अब हामी राष्ट्रिय जगतमा पनि अन्तर्राष्ट्रिय जगतमा पनि अझ योभन्दा उज्जवल कबड्डीको भविष्यलाई कोरेर अगाडि बढ्नेछौँ। व्यवस्थित कबड्डी प्रशिक्षण भवन नहुँदा समस्या भोगेका खेलाडीले आगामी दिनमा मेहनतका साथ खेलप्रति समर्पित हुने जनाएका छन्। अगाडिको हामीलाई भवन नहुँदाखेरिको अगाडिको हामीलाई बहुत गाह्रो थियो। हामीहरू बाटोमा ट्रेनिङ गर्थ्यो। अहिले भवन भएपछि अब हामीहरूलाई यहाँ रुम पनि छ, सुत्न राख्न यतै बस्ने र अब म्याट चाहिएको छ। म्याट हुनुपर्छ अनि हामीलाई यहीँ सजिलो हुन्छ। म्याटमा एकदमै सफल हुन्छु, किनभने पहिला चाहिँ हामीहरूलाई ट्रेनिङ गर्नलाई चाहिँ कोडहरू चाहिँ माटोमा खेल्नु पर्थ्यो, धेरै चोटपटक इन्जुरीहरू हुन्थ्यो हामीहरू होइन। अब चाहिँ हामीहरूले म्याटको व्यवस्था पाइरहेछौँ अनि खाने बस्ने व्यवस्थाहरू पनि यतै गरिरहेछन्। हामीहरूलाई गुरुहरू पनि राम्रो चाहियो अनि एउटा गुरु छँदैछन् अनि एउटा केटाहरूलाई एउटा केटीहरूलाई हेर्ने गुरुहरू चाहिँ चाहियो हामीहरूलाई। कबड्डी प्रशिक्षण भवनको उद्घाटनका क्रममा 13औं साग खेलमा महत्त्वपूर्ण योगदान दिए बापत विभिन्न विधाका प्रशिक्षकलाई सम्मान गरिएको थियो। प्रदेश सरकारको 1 करोड 12 लाख लागतमा भवन निर्माण भएको हो। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। रुकुम पश्चिमको मुसिकोटमा विद्युतका पोल जथाभावी राखिँदा स्थानीयलाई समस्या, प्राधिकरणको जग्गा नहुँदा व्यवस्थापनमा चुनौती।
नवलपुरका कोरोना संक्रमण मुक्त नागरिकद्वारा स्वयंसेवी अभियान सुरु। आइसोलेसनमै पुगेर परामर्श र आवश्यक सामग्री वितरण। र कञ्चनपुरमा नेपालमै पहिलो पटक कबड्डी प्रशिक्षण भवन निर्माण। अत्याधुनिक भवन पाएसँगै खेलाडीहरू उत्साहित। हवस् प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।